यतिखेर सामाजिक सञ्जालमा एउटा खबर भाइरल बनेको छ। समाचार अनुसार राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करनी सम्बन्धी कसुरमा प्रहरी समक्ष किटानी दर्ता भएको छ। प्रहरी वृत्त गौशालामा बुधबार लामिछाने विरुद्ध किटानी जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भरत बहादुर बोहराले जानकारी दिए अनलाइन खबरलाई। आफ्ना एक साथीसँग गौशाला पुगेकी पीडितले आफूलाई कप्तान लामिछानेले दुईपटक बलात्कार गरेको गौशालाका प्रहरी समक्ष बताएकी थिइन्। प्रहरीका अनुसार उनको उमेर 17 वर्ष छ। त्यसपछि गौशाला प्रहरीले काठमाडौँ प्रहरी प्रमुख बोहरालाई त्यसबारे जानकारी गराएको थियो। बोहरा हुँदै यो सूचना प्रहरी नेतृत्वमा पुगेको थियो। बलात्कार जस्तो घटनामा प्रहरी संवेदनशील छ। हिजै स्वास्थ्य परीक्षण गराएर प्रारम्भिक अनुसन्धान थालिसक्यो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख रविन्द्र बहादुर धानुक भन्छन्, गौशाला प्रहरीका एक अधिकृतका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत पीडित युवती लामिछानेकी फ्यान थिइन्। उनीहरूबीच सामाजिक सञ्जालमा स्न्यापच्याट र वाट्सएपमा कुराकानी हुने गर्थ्यो। सामाजिक सञ्जाल मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेका थिए। पीडित उनको फ्यान भएकाले म्यानिपुलेट गरेको जस्तो देखिन्छ। गौशाला प्रहरीका ती अधिकृत भन्छन्, प्रायजसो स्न्यापच्याटमै कुरा हुने रहेछ। स्न्यापच्याटमा संवाद पठाएको हेर्ने बित्तिकै आफै डिलिट हुन्छ। लामिछाने 6 भदौमा 2020 सिरिज खेल्न केनिया गएका थिए। त्यसको अघिल्लो दिन उनले पीडितलाई पिङ्ला स्थानस्थित होटल काठमाडौँ इनमा बोलाएका वा बोलाएर दुईपटक बलात्कार गरेको पीडितको भनाइ छ। केनिया जानु अघिल्लो दिन सन्दीप आफ्नो कारमा मध्य बानेश्वरस्थित होटल नजिकै लिन आएको थियो। उनले प्रहरी समक्ष भनेकी थिइन्, त्यति बेला भक्तपुर गएका थियौँ, फर्किएर आउँदा मध्यराती भइसकेको थियो। उनले सन्दीपलाई राति 8 बजेपछि होस्टेल बन्द भइसक्ने बताएकी थिइन्। तर सन्दीपले एकछिन भन्दै ढिला गरेको पीडितको भनाइ छ। झण्डै 11 बजिसकेपछि सन्दीपले होटलमा बस्ने प्रस्ताव गरेको उनको बयान छ। त्यसपछि सन्दीपले उनलाई पिङ्गला स्थानचित होटलमा लगेका थिए। पीडितले दुईवटा कोठा लिन भने पनि सन्दीपले नमानेको प्रहरीको भनाइ छ। राति लठ्याएर दुईपटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख छ। प्रहरीले पिङ्गला स्थान र नगरकोटमा गएको होटलको कलेज सर्किट सिसिटिभी फुटेज पनि सङ्कलन गर्न थालेको छ। होटलका कर्मचारीहरूसँग पनि सोधपुछ गरिरहेको छ। प्रारम्भिक जाँचमा उनी 5 भदौमा ती स्थानमा पीडितसँग गएको देखिएको छ। प्रहरीले त्यो पनि जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 4 पुस 2078 लामिछानेलाई राष्ट्रिय क्रिकेट टिमको कप्तान नियुक्त गरेको थियो। उनी 25 वर्षका छन्। यतिखेर सन्दीप लामिछानेको बारेमा डिफ्रेन्ट मिडिया हाउसेसमा न्युज कभर भइराख्दा कतिपयलाई सन्दीप लामिछानेको बारेमा थाहा नहुन सक्छ। त्यसकारण छोटकरीमा सन्दीप लामिछानेको बारेमा यहाँ हामी सम्प्रेषण गर्दैछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका एक महत्त्वपूर्ण सदस्य सन्दीप लामिछाने
भारतीय क्रिकेट क्लब दिल्ली डेयरडेभिल्समा अनुबन्धित भएपछि देश तथा विदेशमा उनको चर्चा चुलिएको थियो। अस्ट्रेलियन क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका माइकल क्लार्क र सन्दीपले हङकङमा भएको प्रतियोगितामा एउटै टोलीमा खेल्दा माइकल सन्दीपको खेलबाट प्रभावित बनेका थिए। उत्तिखेरै सन्दीपलाई आफ्नो देशका महान क्रिकेटर सेन वार्नसँग तुलना समेत गर्न भ्याएका थिए। क्लार्ककै निमन्त्रणामा अस्ट्रेलिया गएका सन्दीपले त्यहाँ रहँदा स्थानीय लिग खेल्ने अवसर पाएका थिए। सन्दीपले जब चितवनबाट काठमाडौँ आएर आफ्नो खेल प्रदर्शन गरे त्यसपछि उनी झन लोकप्रिय बने। सन्दीपलाई पुपुदुले काठमाडौँ बोलाउनु नै अहिलेको अवस्थामा पुग्नु जीवनको टर्निङ पोइन्ट बन्यो। सन्दीपका बुवा भारतीय रेलवे सेवामा कार्यरत भएकाले सन्दीप भारतमै क्रिकेट ब्याट र बल समाउन सिकेका थिए। हुने बिरुवाको चिल्लो पात भने झैँ उनी सानैदेखि जुन कुनै कुरामा औधी लगाव राख्थे, जे गर्थे शत प्रतिशत मन दिएर गर्थे। त्यसैले आज उनी सन्दीप लामिछाने बने। धेरैलाई उनको बहुआयामको बारेमा थाहा नै छैन। बहुप्रतिभाको धनी व्यक्ति हुन् उनी। पिचमा उत्कृष्ट ब्याटिङ र बलिङ गर्नु त छँदैछ, उनीसँग सुन्दर गलामा कला पनि छ। सन्दीपले हालै मात्र प्रतीक्षा एल्बममा समावेश उदास थियो बोलको गीत समेत बजारमा ल्याइसकेका छन्। उमेर समूहबाट नेपाली क्रिकेटमा चम्किने सन्दीपले भारतकै चर्चित लिग इन्डियन प्रिमियर लिग आइपिएल खेलेसँगै उनी चर्चा वा चम्किएका थिए। स्याङ्जाको आरुचोरमा जन्मिएका सन्दीपको खेल जीवनको यात्रा भने चितवनको क्याम्पाचोरबाट सुरु भएको थियो। उनी चितवनमा हुँदा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान राजु खड्काबाट प्रशिक्षण लिएका थिए। पहिलोपटक अन्डर 19का लागि ट्रायल दिँदा असफल भएका खेलाडी हुन् सन्दीप। सन् 2016 पहिलोपटक फुच्चे केटाले राष्ट्रिय टिममा डेब्यु गर्दा सबैजना चकित थिए। त्यति बेला सन्दीप मात्र 16 वर्षका थिए, तर त्यही फुच्चे केटाले नेपाली क्रिकेटको इतिहासमा नै स्वर्णिम अक्षरले नाम लेख्लान् भन्ने कसैले पनि सोचेको थिएन। उनी आइपिएलमा व्यावसायिक क्रिकेट खेल्ने पहिलो नेपाली क्रिकेटर समेत बन्न पुगे। छोटो समयमा नै एकाएक राष्ट्रिय टोलीको अभिन्न अङ्ग बनेको उनी अन्डर 19 टिमको कप्तान बने। उनले हङकङ जुन ब्लिट जस्तो व्यावसायिक प्रतियोगिता खेल्ने पनि सफल भए। अन्डर 19 विश्वकपमा उनले आयरल्यान्ड विरुद्ध ह्याट्रिक विकेट लिन सफल भए। उमेर समूह 5 क्रिकेटरले मात्र यो सफलता हात पारेका थिए। उनले विभिन्न कम्पनीको ब्रान्ड एम्बेसडरका रूपमा पनि करोडभन्दा बढी रकम कमाइसकेका छन्। योभन्दा धेरै उनले फ्यान कमाएका छन्, प्रशंसक कमाएका छन्, आफूलाई अदृश्य रूपमा हौसला प्रदान गर्ने ती मनहरू कमाएका छन्। तर ती मनहरूलाई जब तपाईँ स्न्यापच्याट, तपाईँ वाट्सएप, तपाईँ विभिन्न सामाजिक सञ्जाल मार्फत सम्पर्कमा आउनुहुन्छ, तब त्यसपछिका कुराहरूमा, हिजो आजका न्युजहरूमा जुन मिडियामा सम्प्रेषण भएका समाचार छन्, त्यस्ता समाचारहरू छापिन्छन्। हामीले फ्यानको अर्थ कसरी बुझ्छौँ थाहा छैन, तर फ्यानको अर्थ यस्तो त नहुनुपर्ने हो। अब यसमा प्रहरीको अनुसन्धान जुन भइराखेको छ, यसपछि प्रश्न हुन्छ के सत्य हो के गलत हो अथवा यसको रूप कस्तो हुन्छ भन्ने कुरा पछि थाहा हुन्छ। तर क्रिकेटर लामिछानेको आफ्नो करियरमा एउटा दाग चाहिँ लाग्न सक्ने अवस्था आइसकेको छ, किनभने यदि जुन उजुरी दिने बालिकाको वा पीडिताको गुनासो सही निस्क्यो वा उनी उनको जुन उजुरी छ, जाहेरी छ, त्यो सत्य निस्क्यो भने र प्रमाण जुट्यो भने सन्दीप लामिछानेको करियर यहाँबाट बिग्रिने सम्भावना त पक्कै छ। त्यसकारण तपाईँ राम्रो गर्नुहुन्छ, राम्रो स्टार्डम प्राप्त गरिसक्नु भएको छ, राम्रो ठाउँमा पुगिसक्नु भएको छ भने यस्ता कुरामा अल्झिनु हुँदैन थियो वा यस्ता कुरामा समय दिनु हुँदैन थियो। आजको लागि यस भिडियोलाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।